राम्रोसँग ब्लुम भयो यो साल, मलाई पनि खुसी लाग्यो। हेलो नमस्ते। अहिले साँझ पख भइरहेको छ अनि त्यहाँदेखि वेदर एकदम राम्रो छ आज। यो यहाँनिर अलटमेन्टमा आएको कस्तो आनन्द लागिरहेछ। अनि यसरी अलटमेन्ट चाहिँ के कसो भएको रहेछ भनेर यसरी हेर्न आएको हो। अनि यसरी निकै राम्रो भयो रहेछ। अहिले चाहिँ नि सेप्टेम्बरको मिड हुन लाग्यो है बाबा। सेप्टेम्बरको मिड हुन लाग्यो। स्टिल माई अलटमेन्ट इज भेरी गुड कन्डिसनमा छ। अनि यहाँनिर चाहिँ नि म लास्टमा चाहिँ नि आज मकै चेक गर्छु, मकै तयार भएछ कि भएन भनेर। अनि सुलभ र म चाहिँ यसरी गो थ्रु गर्दैछ। यहाँनिर हेर्नुहोस् न मेरो कति राम्रो म्यारिगोल्ड होइन, म्यारिगोल्ड यो चाहिँ नि अलिक अगाडि रोपेको हो मैले, यो अगाडि रोपेको हो। अनि यसरी यता मुभ अन हुनु न प्लिज। अनि यहाँनिर चाहिँ नि तिहारको लागि भनेर अलिक पछि रोपेको थियो मैले, तर अहिले चाहिँ नि अहिले नै फुल्न सुरु गरिसकेछ। सो तिहारको लागि कस्तो हुन्छ त्यति स्योर छैन। अनि अब यो रासबेरीहरू चाहिँ नि फल्ने चाहिँ नि सबै सकिसक्यो। अब रुख मात्र राम्रोसँग ग्रो हुँदैछ। हेर्नुहोस् त कति राम्रोसँग। यो एउटा मेन रुख चाहिँ नि यो हो, स्प्रेड भएर यहाँनिर भएको छ। अब मैले चाहिँ नि के गर्नुपर्छ भने यहाँनिर बारिदिनुपर्छ, नत्र यसले सबै इन्भाइट गरिदिन्छ। मलाई रासबेरी ठिक्कको ठाउँमा राख्न मन लागेछ। अनि यता आएर यहाँ चाहिँ नि मेरो पेपरहरू पनि राम्रो हुँदैछ। कति राम्रो पेपर। यहाँ भ्यान्टा फलेछ कि फलेन भनेर हेर्दैछु म। यहाँनिर कोपिला हालिरहेछ कति राम्रोसँग है बाबा, कोपिला हालिरहेछ। अनि हेर्नु न पेपरहरू कस्तो राम्रो भएछ। यहाँनिर दाना पनि लागेको रहेछ अलिअलि, त्यहाँ फुलेको छ भने यहाँनिर अलिकति चिचिलाहरू भएको छ। यो यहाँनिर कसरी देखाउने हो मैले, नेटले गर्दा अलिक गाह्रो हुन्छ। त्यहाँनिर के फुल हो कुनै त्यति स्योर भएन। त्यहाँनिर छ। यस्तै वेदर भयो भने त पेपर खाना पाउँछ कि जस्तो लागेछ मलाई। अनि काँक्रा हेर्नुहोस् न, काँक्राहरू त्यो भित्रभित्र फेरि फल्दैछ काँक्राहरू। देख्नुभयो त्यहाँनिर अझै बढ्दैछ। यो बियो लुकेर फलेको छ न। अनि कुची करेला चाहिँ नि तल तलको सिद्धियो। अब माथि माथि चाहिँ नि फेरि बढ्दै गइरहेको छ गर्दा यो बिस्तारै झन्डै लडेको म त्यो भयो। हेर्नु न बिचरा कस्तो माया लाग्दो काँक्रा फलेको सानो। अस्ति त लटरम्मै थियो नि त है। यो अस्तिको सिद्धियो, अब यो नयाँ फेरि आउँदैछ। अनि अर्को अचम्म भयो, यहाँनिर आलु एकदम धेरै हुन्छ कि यसको। आलु कति धेरै फलेको कि म बिलिभ गर्नै सक्दिनँ। मैले उखालेको छैन, यसरी फल्छ जहाँसुकै। यो लास्ट इयर झन्डै 1 धार्ने जति भएको यसमा, 10 धार्ने। त्यो चाहिँ टु एक्जाजरेट भयो बुढो ल। तर म छोपेर राखिदिन्छु। अनि यो सबै मेरो आलुको बारी हेर्नुहोस् न, झार आइसक्यो। म अहिले यो झार गोडिरहँदैन, त्यतिकै राखिदिएको किनभने यो आलु उखालेकै छैन। यो चाहिँ माउ आलु रहेछ, यहाँबाट आएको मुनि मुनि हेर्नुहोस् न। सो नेक्स्ट विक चाहिँ म यो आलु उखाल्दैछु अनि त्यसको चाहिँ राम्रोसँग भिडियो गर्छु। अनि मेरो यहाँनिर रायोको साग फेरि रोपेको नयाँ रिङ्सो भएर हेर्नुहोस् न, लाइन गरेर आएको छ होइन।
वान ट्रिप राम्रो हुन्छ ल अनि रिसेन्टली चाहिँ नि हामीले यहाँनिर टमेटोलाई चाहिँ नि कताबाट जाने होला तपाईँ यताबाट आउनुहोस् म यताबाट आउनु जानु पर्ला म चाहिँ नि घरभित्र जान्छु हेलो म यहाँभित्र छु है बिचरा हाम्रो टमेटोलाई घर बनाइदिएको अन्त टमेटोलाई घर बनाइदिएको अनि यो टिप्ने बुढो आज टिप्नु पर्यो नि तिम्रो उस लिएर आउनु जाऊ मेरो बास्केट उता छ म टिपेर यहीँ राख्छु अनि यो अलि बेसी पाकेको छ नि म टिप्दिन्छु बास्केट लिएर आउनु यहाँ राख्छु बाबा म अहिले टिप्छु है या यहाँनिर टिपेर यहाँ राख्छु यो सबै टिपिदिन्छु मैले अस्ति सुरुमा चाहिँ यो गोलभेडा एकदम राम्रो राम्रो योभन्दा ठुल्ठुलो फलेको थियो नि त होइन फर्स्ट ब्याच पाक्दाखेरि के अनि त्यो बेलामा चाहिँ बिउ राख्नै बिर्सिया रहेछ अब यही भए पनि राख्नु पर्यो यो राख्छु म नेक्स्ट इयरको लागि किनभने यो पालि एकदम राम्रो भयो यहाँ पनि छ ओहो कति धेरै हेर्नुहोस् न तपाईँले त खिच्नै मिल्दैन होला त्यहाँबाट किन नमिल्ने हजुर यहाँ टिप्दै यहाँ राखिदिन्छु कति न्यानो भयो रहेछ नि त बाबा गोलभेडालाई घर है मेरो यहाँनिर मेरो कार्डिगन चाहिँ नि यहाँनिर किन नेटले तान्दियो नेटमा अल्झ्यो ओ आयो भयो अनि यो अगाडि पनि टिप्छु म यो पनि टिप्न रेडी भएछ यस भएछ है टिप्दिन्छु नि नेक्स्ट वान यो या ओके यता होइन उतापट्टिको तपाईँ टिप्दिनुहोस् न म त्यता आइराख्दैन कुनै प्रब्लम छैन यी हेर्नुहोस् त अब फ्रोस्ट हुन थाल्यो भनेर कसरी थाहा हुन्छ भने यस्तो हुन्छ गोलभेडा एकदमै चिसो अलि चिसो बढ्न लाग्यो भने यस्तो हुन्छ गोलभेडा So, but we're lucky this year. Yes, we are. Hiding here. Bye-bye. See you later. हाम्रो नेबर हुनुहुन्छ होम टाइम भयो हामी चाहिँ नि हाम्रो गोलभेडाको घर देखेर मक्कै भएर आएर बुढो स्नेह छ एउटा त्यहाँ खस्यो नि किन हो तपाईँले गोलभेडा टिप्न पनि आउँदैन के हो बुढो राम्रोसँग बिस्तारै एकदम जेन्टलसँग टिप्नुपर्छ झन् फालिदिएको एउटा दुईटा बिग्रेको छ होइन यो यिनीहरू चाहिँ नि निकालेर फालिदिनुपर्छ ऊ त्यो नि टिप त किन त्यो रेडी भइसकेछ यो या ओके सो आज चाहिँ यति टिप्छु त्यो दुईटा राख्छु बाबा म त्यो दुईटालाई राख्छु कि त्यो दुईटा ओके किनभने त्यसले हेल्प गर्छ नि त अरूलाई पाक्नको लागि नो द्याट टु डिफरेन्ट उतापट्टिको मैले देखेछु रेड Okay. Yeah, the first one, na? Yes. राख्छु कि त्यसले त्यो रेड भयो भने अरूलाई पनि एन्करेज हुन्छ कि पाक्नको लागि ल खाना पनि हेर है सुलभ चाहिँ मकै छ आफ्नो के रे प्रोजेक्ट देखेर हैन दिस well done to you बुढो I have to appreciate you. Thank you so much. किनभने तपाईले यो हप्ता निकै प्रोजेक्टहरु गर्नुभयो अनि एकदम राम्रो भयो well done. Now I'm out of tomato house no? Okay. यो पालि आएर म छक्क पर्दैछु हाम्रो अलटमेन्टमा निकै सनफ्लावर सीड छ कि हो यो चराले खान आएको छैन यो साल अब टिपेर राखिदिन्छु म या एन्ड फाइनली चाहिँ नि हामी मकै हेर्दैछौँ है बाबा आज चाहिँ म फर्स्ट टाइम मेरो मकै खानालाई रेडी भयो कि भनेर भयो कि भएन भनेर हेर्दैछु हेर्नुहोस् न मेरो साथीहरूले भनेको यो मकैको यो हुन्छ नि यो अलिकति ब्ल्याक भयो भने
तल रेडी हुन्छ भनेर भनेको थियो आइएम गोइङ टु ओपन इट कस्तो बस्छ भित्र ओ माई गड हेर्नुहोस् त होइन भरे चाहिँ तर एकछिन राख्नुपर्छ एकछिन राखिदिउँ ल भयो ओपन गरेर चराहरूले देख्यो फेरि गर्छ कि जस्तो लाग्यो यो भाँच्दिउँ म फुलिसक्यो म भाँच्दिएँ है यो मेरो फर्स्ट हार्भेस्टिङ हो मेरो मकै भाँच्ने यसरी हो ओके नाउ आई क्यान ओपन इट हो लुक कति राम्रो हेर्नु न बाबा सो दे सो ब्युटिफुल हेर्नु न ठिकै रहेछ कति राम्रोसँग फलेको है बाबा हेर्नुहोस् त अझै भाङ्गो हुँदै गएछ लाइन हेर्नु न स्टिम गरेर खाने ल सुप खाम भने अलिकति छिपिगएको रहेछ फेरि राम्रोसँग पनि मच्योर नभएको रहेछ फेरि तर यसलाई स्टिम गरेर खायो भने ठिकै हुन्छ ल अनि यो चाहिँ नि मैले यहाँनिर हो यसलाई के भन्छ कि यो खोया नेपालीमा खोया भन्छ इङ्ग्लिसमा के भन्छ मैले अहिले बिर्स्यो यो चाहिँ योपालि मैले सेभ गर्दैछु है किनभने म चकटी बुन्दैछ नि सो आज यो चाहिँ नि फर्स्ट भएको भएर अलिकति मैले यो फाल्दिएँ फ्युचरमा चाहिँ नि मलाई सेभ गर्नलाई सम्झाउनु है किनभने त्यो सेभ गर्नको लागि त्यसलाई के भन्छ कि मैले बिर्स्यो खोया चाहिँ नि अलिक मच्योर हुनुपर्छ कि यो चाहिँ नि So I'm just going to through here. ल सो अब यहाँ पनि छ एउटै रुखमा दुईटा त फलेको छ मकै है प्रब्लमै छैन एक मुरी जति त हुन्छ होला है एक मुरी त्यत्रो धेरै छ त एक गुसी यतिमा एक मुरी एक डोको चाहिँ हुन्छ होला एक डोको झर्नु है यो क्रोजेन टिप्दिउँ ल हेर्नुहोस् त कति राम्रो है साह्रै राम्रो अनि बोडीहरू सुक्दैछ अनि हामीले चाहिँ यहाँनिर मल जम्मा गरिरहेको छ होइन हाम्रो अलटमेन्ट सोसाइटीले मल ल्याइदिएको हुन्छ त अनि यहाँनिर जम्मा गरिरहेको छ नेक्स्ट सिजनको लागि रेडी हुनको लागि हाम्रो क्याबेजहरू चाहिँ अस्ति नै हार्भेस्ट गरिसक्यो तर यो एउटा सानो थियो बिचरा यहाँनिर स्ट्रगल गरिरहेछ अनि यता हेर्नुहोस् न मेरो पानी बाबा पानीको ठाउँ मैले मुभ गर्दै नि हिजो तपाईँले आउँदाखेरि पानी कि अङ्गुर पनि छ पछाडि अब रेड हुन लाग्छ है यो उस पातहरू फाल्नुपर्ने रहेछ अब त आज त भ्याउँदैन नि त होइन आज त भ्याउँदैन धेरै खाउँछ मेरो बक्सहरू हेर्नु न कति राम्रो हजुर चिल्ली कति राम्रो बक्स यहाँनिर छ बक्सुट मभन्दा ठुलो हुन्छ होला भनेको नभन्दा हुन थाल्यो यो गोलभेडा त बल्ल फुल्दैछ यो हुन्छ होला हुन्छ यो चिसोले भेट्छ कि जस्तो लाग्यो चिल्ली त अब टिपेरै खाइसक्यो सबै एकदम राम्रोसँग फलेको थियो स्टिल यहाँ छ चिलिज कस्तो आँखा भातमा देख्दैन यहाँनिर फलिरहेको छ यसरी यहाँ तल तर म टिप्दिनँ किनभने घरमा चाहिँ निकै चिल्ली टिपिसकेको अनि मकै यहाँनिर यहाँनिर यो मकैको जुङ्गा चाहिँ अलिक कालो हुन लाग्छ है तर थाहा पाएँ कि यो त्यति तयार भएको रहेनछ विकेन्डमा हामी अब आलु पनि हार्भेस्ट गर्नुपर्छ होला बुढो अब घर जाने होइन कति राम्रो छ है चिया बनाएर खाने हो के भ्याउँदैन धनियाँ पनि लाग्ने हो अब म गोलभेडा टिप्न जान्छु है यो मेरो आजको हार्भेस्टिङ हो धनियाँ पनि टिप्छु म थोरै कति राम्रो भएको धनियाँ पनि
यतिले पुग्छ होला आज म पानी हालिदिन्छु है अब ढिलो पनि हुन लाग्यो म गाजरलाई पनि हालिदिन्छु अलि ड्राई भयो जस्तो लाग्यो यो चाहिँ नि हाम्रो नेट सुलभले बनाउनु भएको मैले पनि हेल्प गरेको थिएँ नि है बुढा है Yeah, of course. लाइक यु डिड लाइक 80% आई डिड 20% होइन को एफोर्टले बनाएको You know, the cutest thing happened here is यहाँनिर एउटा प्याचवर्क गरेको रहेछ कि सुलभले लुक सुलभको स्टिचिङ स्किल कति राम्रो अनि मैले यो देखेको नि थिइनँ रिसेन्टली मात्र देखेको भएर इकोनोमी अफ एफोर्ट भन्छ कि त्यसलाई दुई ठाउँमा चाहिँ नि प्याचवर्क गरेको रहेछ सो वेल डन बुढो थ्याङ्क यू इट्स भेरी नाइस के अरे गुड आइडिया एन्ड सो स्विट पनि लाग्यो कि मलाई यो वाउ आजको मेरो यो सानो मेरो गार्डनको टुर चाहिँ नि यहीँनिर आएर अन्त भएको छ हेर्नुहोस् न कति राम्रो भइरहेको छ मलाई अहिले घर जान पनि मन लागेको छैन तर जानुपर्छ घरमा चाहिँ नि राइस रेडी सोक गरिरहेछ नि गएर तरकारी पकाउनुपर्छ सो हजुरहरूलाई मेरो गार्डन कस्तो लाग्यो मलाई सपोर्ट गर्दै गर्नुहोस् ल मैले कति धेरै गार्डनहरूको अपडेट गरिरहेछ हजुरहरूले मलाई इन्टरेक्ट गरिदिनुहोस् अनि नगरेको होइन सबैले कति राम्रो राम्रो कमेन्टहरू लेखिदिनु भएको छ अनि विशेष गरी अलि प्लान्टको विषयमा पनि हजुरहरूले कमेन्ट गरिदिनु भयो भने झन् रमाइलो हुन्छ भन्दै थ्याङ्क यू सो मच फर वाचिङ माई च्यानल एन्ड डोन्ट फर्गेट टु लाइक सब्सक्राइब कमेन्ट एन्ड सेयर तपाईँहरूको साथीहरूलाई नि सेयर गरिदिनु होला सो तपाईँहरूले चाहिँ नि मेरो गार्डनिङ चाहिँ नि म साथीहरूलाई चाहिँ नि स्प्रेड गर्न सक्छ गार्डनिङको भिडियो भन्दै अब चाहिँ नि बिदा गर्नुपर्छ होला अब चाहिँ नि साँच्चै बिदा गर्नुपर्छ होला थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई फ्रम माई गार्डन